पीडीएफ लाई इमेज कसरी बनाउने होला यसको लागि सुरुमा पीडीएफ तयार राख्नुहोस् र गुगलमा गएर लेख्नुहोस् लक्ष्मण नेपाल यसपछि यहाँ सर्च बक्स रहेको छ तल माथि राम्ररी हेर्नुस् है लक्ष्मण नेपाल भनेर लेख्न पर्ने हुन्छ lakshmannepal.com.np मा जाँदा पनि भो सुरुको साइटमा जान सक्नुहुन्छ वा डाइरेक्टली तपाईहरु माथि युआरएल हाल्दा नि भो अब सर्चमा जानुहोस् र सर्चमा गएर लेख्नुहोस् पीडीएफ टु इमेज अब कहिलेकाहीँ इमेज नआइदिन सक्छ JPG भनेर लेख्दा नि भो तपाईहरुले यहाँनिर विभिन्न टुलहरु भेट्न सक्नुहुन्छ जसमध्ये रहेको छ यहाँनिर फ्री पीडीएफ टु इमेज कन्भर्टर टुल भनेर यसमा सिलेक्ट पीडीएफ मा आफ्नो पीडीएफ लाई चुज गर्नुहोस् आफ्नो पीडीएफ लाई चुज गरिसकेपछि यहाँनिर रेजुलेसन हाई राख्नुहोस् र सिधै तलबाट गरेर अझै पीडीएफ छन् भने एड गर्न सक्नुहुन्छ र इमेज पनि निकाल्न सक्नुहुन्छ हामीलाई पुरा इमेज चाहियो कन्भर्ट टु इमेज गरेर फेरि मास्तिर जानुहोस् अब सिधा डाउनलोड इमेजमा जानुभयो भने डाउनलोड भइसकेको हुन्छ यो लोकली एकैछिनमा हुन्छ तर GIF फर्ममा रहेको हुन्छ यसलाई तपाईहरु यहाँनिर गरेर राइट क्लिक गरेर एक्सट्र्याक्ट अल गर्न सक्नुहुन्छ अब यहाँनिर एक्सट्र्याक्ट गर्दा कहाँ राख्ने भनेर आफ्नो ठाउँ चुज गरेर ओके गर्नुस् र यहाँ एउटा फोल्डर आउँछ यही नामको आएन भने रिफ्रेश गर्न सक्नुहुन्छ तपाईहरुले म यहाँ रिफ्रेश गर्दिन्छु मेरो यहाँ आइसकेको छ अब यसलाई मैले डबल क्लिक गरे भने यो इमेज फर्मेटमा छ म अब यो इमेजलाई जहाँ पनि अट्याचमेन्ट गर्न सक्छु वा पठाउन पनि सक्छु अझै केही टुलहरु चाहिएको छ भने कमेन्टमा लेख्न नबिर्सिनु होला